Welcome you all again. हामी BBS थर्ड इयरको ट्याक्सेसन एन्ड अडिटिङ सब्जेक्ट चाहिँ पढिरहेका छौँ। सेकेन्ड दुईवटा च्याप्टर सकियो होइन, यो चाहिँ थर्ड च्याप्टर हो। सुरु गरौँ। ट्याक्स अकाउन्टिङ एन्ड टाइमिङ है। अकाउन्टिङ ट्याक्स भनेर हामी बुझिसक्यौँ होइन। ट्याक्स भनेको के हो त तपाईँहरूले बुझिसक्नु भयो अहिलेसम्म त होइन। ट्याक्सको मिनिङ पनि बुझिसक्नु भयो। ट्याक्सको एक्टको डेफिनेसनहरू पनि पढिसक्नु भयो अलिकति होइन। यो अकाउन्टिङ भनेको के त? अकाउन्टिङ भनेको तपाईँले क्लास 11बाट यदि कमर्स पढ्नु भएको छ भने पढिराख्नु भएको छ, यता 19मा पनि पढ्नु भयो होला। एकाउन्टिङ भनेको के अनि टाइमिङ भनेको के है। आई होप कि तपाईँलाई बेस क्लियर छ। एकाउन्टिङमा यति भन्छु, पढ्नु भएको छैन भने पनि। एकाउन्टिङ के हो तपाईँको? एकाउन्टिङ भनेको बुक्स अफ अकाउन्ट मेन्टेन गर्ने एउटा सिस्टम हो, जहाँ चाहिँ तपाईँले बुक्स अफ अकाउन्ट्स मेन्टेन गर्नुहुन्छ। के को लागि? फ्युचर बेनिफिटको लागि होइन। फ्युचर बेनिफिटको लागि रिकर्ड गर्नुहुन्छ ट्रान्जेक्सन्सहरूलाई, फिनान्सियल ट्रान्जेक्सन्सहरूलाई बुक्स अफ एकाउन्ट्समा। बुक्स अफ एकाउन्ट्स तपाईँको डिफ्रेन्ट काइन्ड्स अफ बुक्स अफ एकाउन्ट आर देयर टु मेन्टेन द बुक्स होइन। क्यास बुक्स, जर्नलहरू, नोटबुक्सहरू होइन। एकाउन्टिङ सफ्टवेयरमा पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यसलाई क्लासिफाई गर्ने होइन, समराइज गर्ने, रिपोर्टिङ गर्ने, फिनान्सियल रिपोर्टिङ होइन। त्यही भएर टाइमिङ चाहिँ तपाईँको कति बेला रेकर्ड गर्ने त होइन। तपाईँले यो बुझ्नुपर्छ, ट्याक्सको अकाउन्टिङ र नर्मल अकाउन्टिङ, बिजनेस अकाउन्टिङ, त्यसमा फरक छ है। तपाईँको त्यो भनेको एकाउन्ट्सको लागि भयो। बिजनेसको एकाउन्टिङ छुट्टै हो तपाईँको, त्यो भनेको कम्पनीज एक्टवाला अकाउन्टिङ भयो होइन, जुन तपाईँले नर्मल एकाउन्ट्समा पढ्नुहुन्छ होइन। त्यो चाहिँ नर्मल एकाउन्टिङ भयो। यो चाहिँ तपाईँको ट्याक्स अकाउन्टिङ। ट्याक्सको बुक्स अफ एकाउन्ट्स चाहिँ कसरी राख्ने त होइन, त्यो यो चाहिँ यो हाम्रो थर्ड च्याप्टरमा छ। अब्जेक्टिभ के छ है, कन्सेप्ट छ अनि डिफ्रेन्स फिनान्सियल अकाउन्टिङसँग के छ है। फिनान्सियल अकाउन्टिङ र ट्याक्स अकाउन्टिङ। अर्को छ तपाईँको म्यानेजमेन्ट अकाउन्टिङ पनि छ, त्यो छुट्टै हो फेरि। फिनान्स एकाउन्टिङसँग ट्याक्स अकाउन्टिङ चाहिँ कति फरक छ। अर्को गभर्मेन्ट अकाउन्टिङ हुन्छ तपाईँको, त्यो भनेको गभर्मेन्ट अर्गनाइजेसनको एकाउन्टिङ कसरी राख्ने त है, छुट्टा छुट्टै हो तपाईँहरूको। अनि डिफ्रेन्ट मेथड्स अफ एकाउन्टिङ एलाउड होइन फर इन्कम ट्याक्स पर्पज, मेथडहरू क्यास बेसिस र एक्रुअल बेसिस। यो चाहिँ नर्मल एकाउन्टिङ फिनान्सियल अकाउन्टिङमा पनि हुन्छ तपाईँको। अर्को रिभर्स एमाउन्ट इन्क्लुडिङ एकाउन्टिङ फर ब्याड डेट्स है। अर्को छ कन्सेप्ट अफ लङ टर्म एन्ड एक्सक्लुडेड कन्ट्र्याक्ट्स, एभरेजिङ इन्क्लुजन्स एन्ड डिडक्सन्स अन्डर लङ टर्म कन्ट्र्याक्ट। पढ्दै जाउँ। यसरी पढ्नुहोस् कि तपाईँले फर्स्ट टाइम पढ्दै हुनुहुन्छ, म पनि त्यसरी नै पढ्छु। मैले पनि फर्स्ट टाइम नै पढाइराख्दैछु तपाईँलाई है, फर्स्ट टाइम, एज इफ वी आर स्टडिङ फर द फर्स्ट टाइम। कन्सेप्ट अफ ट्याक्स अकाउन्टिङ। ट्याक्स अकाउन्टिङ सिम्पली रिफर्स टु अकाउन्टिङ फर ट्याक्स पर्पसेस होइन, ट्याक्स निकाल्नुको लागि गर्ने एकाउन्टिङ। इट इज अ स्पेसलाइज्ड फिल्ड अफ अकाउन्टिङ विच फोकसेस अन द प्रिपरेसन अफ ट्याक्स रिटर्न्स हो, as well as planning for future tax responsibilities, as opposed to financial accounting which focuses on the preparation of financial statement है। यसले चाहिँ के गर्छ, फोकस के यसको, ट्याक्स प्रिपरेसन, रिटर्नहरू बनाउने होइन, प्रिपरेसन अफ ट्याक्स रिटर्न्स अनि प्लान गर्नको लागि फ्युचर रेस्पोन्सिबिलिटिज होइन। एज अपोज टु फिनान्सियल अकाउन्टिङ, फिनान्सियल अकाउन्टिङले चाहिँ के गर्थ्यो तपाईँको, फोकस केमा हुन्थ्यो, फिनान्सियल स्टेटमेन्ट प्रिपेयर गर्नुमा हुन्थ्यो होइन, ब्यालेन्स सिट पिएलहरू बनाउनु मात्रै फोकस थियो फिनान्सियल अकाउन्टिङ। तर यो चाहिँ के छ, ट्याक्स अकाउन्टिङ, ट्याक्सको रिटर्न बनाउनु र फ्युचर प्लानिङ गर्नको लागि होइन, ट्याक्स सम्बन्धी। अर्को ट्याक्स अकाउन्टिङ इज गभर्न बाई द ट्याक्स ल विच डिक्टेट्स द स्पेसिफिक रुल्स द्याट कम्पनीज एन्ड इन्डिभिजुअल्स मस्ट फलो वाइल कम्प्युटिङ ट्याक्सेबल इन्कम होइन। यो चाहिँ के हो, गभर्न छ इन्कम ट्याक्स एक्टले होइन। ट्याक्स ल भनेको हाम्रो इन्कम ट्याक्स एक्ट छ 58 वाला। के भन्छ यसले, स्पेसिफिक रुल्स द्याट कम्पनीज एन्ड इन्डिभिजुअल्स मस्ट फलो है, कसले कसले फलो गर्नुपर्छ त्यो भन्ने थियो हाम्रो एप्लिकेबिलिटीमा। कहिले ट्याक्सेबल इन्कम कम्प्युट गर्दाखेरि चाहिँ रुलहरू फलो गर्नुपर्छ। यो चाहिँ कहाँ छ, ट्याक्स अकाउन्टिङले गभर्न गर्छ यसलाई चाहिँ। ट्याक्स अकाउन्टिङ प्रिन्सिपल्स आर सेपरेट एन्ड अफन डिस्टिङ फ्रम फिनान्सियल अकाउन्टिङ प्रिन्सिपल्स, ग्याप्स मतलब
अघि पहिला पनि भनिसके नर्मल फिनान्शियल अकाउन्टिङ र ट्याक्स अकाउन्टिङमा फरक छ है। फिनान्शियल अकाउन्टिङको प्रिन्सिपल फरक छ, ट्याक्स अकाउन्टिङको प्रिन्सिपल फरक छ। Cash are generally intended to ensure uniformity in the financial statement that accurately convey the financial history, health, and prospects of a business, while tax accounting is intended to generate revenues for the government but also achieve certain public policy goals. The gaps are typically set by the independent accounting board, while the tax accounting standards are set by a government. के भनेछ यो ग्याप्सको जनरल इन्टेन्सन के हो? युनिफर्मिटी हो, किमा फिनान्शियल स्टेटमेन्ट प्रिपेयर गर्नमा एक्युरेटली हैन, कन्वे द फिनान्शियल हिस्ट्री, हेल्थ र प्रोस्पेक्ट अफ बिजनेस है। ग्याप्स किन आयो, जनरल एक्सेप्टेड किन बनायो? तपाईको जति पनि ब्यालेन्स सिटहरु जस्तो ग्याप किन आयो, एकाउन्टिङ प्रिन्सिपल किन आउनु पर्यो? जस्तो ब्यालेन्स सिट छ है, ब्यालेन्स सिट बनाउने तरिका के छ हाम्रो? एउटा एसेट यता राख्ने छ, यता चाहिँ इक्विटी एन्ड लायबिलिटीज है, नर्मल अकाउन्टिङमा यस्तो छ हो। यो किन भयो त? हाम्रो यता एसेट र यता इक्विटी एन्ड लायबिलिटीज किन भएन त ग्यापमा? यो पनि त हुन सक्थ्यो हैन, या त इक्विटी एन्ड लायबिलिटीज यहाँ किन ल्याइएन, या त एसेटलाई यहाँ किन ल्याइएन, या त इक्विटीलाई माथि हैन एसेटलाई तल किन ल्याइयो, या त एसेटलाई यता चाहिँ उति किन गरेन? जस्तो एसेटमा तपाईले नन करेन्ट एसेट माथि राख्नुहुन्छ, करेन्ट एसेट किन माथि राखिएन त? लायबिलिटीज माथि किन राखिएन, इक्विटी तल किन राखिएन? हो, यो जति पनि छ तपाईको सबै प्रिन्सिपल्सहरु ग्यापले तपाईलाई रिफर गरेको छ। के रिफर गरेको छ कि तपाईहरु सबैले एउटै एकाउन्टिङ रुल फलो गर्नुस्, प्रिन्सिपल फलो गर्नुस्, ताकि नेपालमा बनाउने ब्यालेन्स सिट र इन्डियामा बनाउने ब्यालेन्स सिट, श्रीलङ्कामा बनाउने ब्यालेन्स सिट, फ्रान्समा बनाउने ब्यालेन्स सिट एउटै होस्, त्यहाँको एकाउन्टेन्टले यहाँको ब्यालेन्स सिट पढ्न सकोस् है। त्यसको लागि चाहिँ हामी के गर्यौं, ग्याप इन्ट्रोड्युस गर्यौं है। इन्टरनेशनल अर्गनाइजेसनहरुले, एकाउन्टिङ अर्गनाइजेसनहरुले, एकाउन्टिङ बडीहरुले चाहिँ ग्यापको इन्भेन्सन गर्यो है। तर ट्याक्स अकाउन्टिङको लागि चाहिँ के भन्ने छ यहाँ, ट्याक्स अकाउन्टिङ while tax accounting is intended to generate revenues for the government but also achieve certain public goals. एक ट्याक्स अकाउन्टिङको इन्टेन्सन चाहिँ के हो, रेभेन्यू जेनेरेट गर्ने सरकारले हैन, त्यसको साथसाथै चाहिँ पब्लिक पोलिसी गोल्सहरु, पब्लिकको लागि चाहिँ के गर्ने, पोलिसीहरु ल्याउने हैन। अर्को ग्याप्स आर टिपिकली सेट बाइ द इन्डिपेन्डेन्ट अकाउन्टिङ बोर्ड हैन, इन्डिपेन्डेन्ट हुन्छ यो अकाउन्टिङ बडीहरु छ ग्यापको लागि हैन। तर ट्याक्स स्ट्यान्डर्ड्स चाहिँ के हो, सेट बाइ द गभर्नमेन्ट, पर्टिकुलर गभर्नमेन्टले चाहिँ ट्याक्स अकाउन्टिङ सेट गरेको हुन्छ, ट्याक्स अकाउन्टिङ लिइरहेको हुन्छ हैन। यो चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ, गभर्नमेन्ट त आफ्नो स्टेट अनुसार भयो। यो चाहिँ ट्याक्स ग्याप चाहिँ इन्डिपेन्डेन्ट अकाउन्टिङ बडी थुप्रै छ, तपाईको आइएसपी हरु छ हैन, थुप्रै छ एकाउन्टिङ बडीहरु। अर्को चाहिँ ट्याक्स अकाउन्टिङ प्रिन्सिपल्स आर ड्राइभन बाइ, जस्तो ग्यापमा तपाईको यूएस ग्याप पनि हुन्छ, एउटा यूएस वाला छुट्टै छ, थुप्रै छ। Tax accounting principles are driven by broader public policy concern rather than adherence to formal accounting practices है। ट्याक्स अकाउन्टिङ आफ्नै एउटा छुट्टै छ, पब्लिक पोलिसीको लागि ब्रोड छ एउटा स्कोप यसको। अर्को हेन्स इट इज नेचुरल दैट दिस टू मेथड्स फ्रिक्वेन्टली प्रोड्युस भेरी डिफरेन्ट रिजल्ट्स। त्यसले गर्दा के हुन्छ, अभियस छ तपाईको रिजल्ट पनि छुट्टै छुट्टै आउँछ। ट्याक्स अकाउन्टिङबाट आउने प्रफिट, इन्कम, एसेट र नर्मल बिजनेस फिनान्शियल अकाउन्टिङबाट आउने प्रफिट, अकाउन्ट्सहरु, एसेट्सहरु छुट्टा छुट्टै हुन्छ। फर एक्जाम्पल, कम्पनी XYZ might use one accounting method for calculating depreciation of a building when it reports financial results to investors, but tax law requires it to use a diminishing balance method for depreciating building। के भन्दैछ यहाँ, as a result XYZ might have one net income for external reporting and different net income, taxable income number for reporting of two tax office. For all practical purposes, business corporation must keep two sets of books
one set to comply with GAAP, other to comply with tax office. Book financial and tax accounting differ generally in three key areas. केमा application of cash, accrual basis, or treatment of inventory and depreciation methods. के भन्ने चाहिँ Exercise might use one accounting principle for calculating depreciation of a building. When it reports financial results to investors. के भनेछ financial result चाहिँ इन्भेस्टरलाई शेयर होल्डरलाई यसले के गर्दा तपाईको रिपोर्ट गर्दाखेरि डिप्रिसिएसन क्याल्कुलेट कसरी गर्छ मानौ बिल्डिङमा डिप्रिसिएसन लगाए 1 लाख को डिप्रिसिएसन 1 लाख को कस्ट किन्यो हैन 1 लाख कस्ट भएको डिप्रिसिएसन बिल्डिङ आज किन्यो यसलाई 5 वर्षसम्म युज गर्न सक्छ 25 वर्षसम्म युज गर्न सक्छ 1 करोड मानौ बिल्डिङको 1 करोड वाला बिल्डिङ छ 25 वर्षसम्म युज गर्न सक्छ भनेपछि तपाईले डिप्रिसिएसन कसरी निकाल्नुहुन्छ यो कस्टलाई तपाईले 25 वर्षमा डिप्रिसिएट गर्नुहुन्छ हैन एक्सपेन्स आउट कसरी गर्नुहुन्छ यसको इन्कम कसरी गराउनुहुन्छ कसरी देखाउनुहुन्छ 1 करोड डिवाइड बाइ 25 गरेर है यति चाहिँ इयरली डिप्रिसिएसन हो तपाईको यो कुन मेथड हो तपाईको एसएलएम मेथड सिम्पल है यो चाहिँ के भयो तपाईको कुनमा तपाईको हुन्छ यो नर्मल बिजनेसमा फाइनान्शियल अकाउन्टिङमा यो मेथड है तर ट्याक्स पर्पसको लागि के गर्नुहुन्छ तपाई ट्याक्स पर्पसको लागि डिमिनिसिङ भ्यालु मेथड भनेको डब्ल्युडीबी मेथड डब्ल्युडीबी कसरी डब्ल्युडीबी तपाईले थाहा नि छ होला 1 करोडको बिल्डिङ ल्याउनु भयो मानौं त्यसमा 10% डिप्रिसिएसनको रेट छ भनेपछि यसको 10% लगाउनुहुन्छ क्लोजिङ आयो फेरि अर्को वर्ष यसमा ओपनिङ डब्ल्युडीबी ल्याउनु भयो त्यसमा 10% ल्याउनु भयो फेरि क्लोजिङमा 10% लगाउनु भयो फेरि यो ओपनिङ भयो यसमा 10% क्लोजिङ आयो हो यो चाहिँ डब्ल्युडीबी ट्याक्सको लागि के गर्नुभयो छुट्टै अकाउन्टिङ मेथड डिप्रिसिएसनको लागि हैन फाइनान्शियल अकाउन्टिङको लागि छुट्टै भयो है त्यसैले गर्दा के भयो तपाईको डिप्रिसिएसन छुट्टै भइसकेपछि तपाईको इन्कम पनि के भयो तपाईको फरक हुन गयो नर्मल इन्कम र ट्याक्सेबल इन्कम पनि फरक हुन गयो तपाईले जुन ब्यालेन्स शीट अकाउन्टिङ फलो गर्नुभएको छ फाइनान्शियल अकाउन्टिङ त्यो चाहिँ तपाईले कसको लागि रिपोर्ट गर्नुहुन्छ एक्सटर्नल रिपोर्टिङ भनेको शेयर होल्डरहरुलाई दिनुहुन्छ है गभर्नमेन्टलाई दिनुहुन्छ छुट्टै अर्को चाहिँ तपाईको ट्याक्सेबल वाला इन्कम ट्याक्स अकाउन्टिङ फलो गरेर आएको इन्कम चाहिँ कसलाई गर्नुहुन्छ रिपोर्ट गर्नुहुन्छ ट्याक्स अफिसलाई है त्यसैले बिजनेस अर्गनाइजेसनले के गर्नुपर्छ दुईटा सेट अफ बुक चाहिँ राख्नुपर्छ एउटा चाहिँ ग्याप वाला जुन फाइनान्शियल अकाउन्टिङ फाइनान्शियल अकाउन्टिङको लागि अर्को चाहिँ ट्याक्स अफिसको लागि चाहिँ इन्कम ट्याक्स वाला फलो गरेर है त्यसैले फाइनान्स र ट्याक्समा चाहिँ अकाउन्टिङमा चाहिँ तीनवटा तरिकाले तीनवटा एरियामा फरक छ मेन एउटा छ एप्लिकेसन अफ क्याश र एक्युरेट बेसिस है अर्को के छ इन्भेन्ट्री वाला इन्भेन्ट्री कसरी ट्रिटमेन्ट गर्ने अर्को छ डिप्रिसिएसनको मेथड एउटाले एसएलएम गर्छ भने एउटाले डब्ल्युडीबी है या त दुईटैले डब्ल्युडीबी पनि फलो गर्न सक्छ हैन तर मेथड चाहिँ छुट्टै छ है यो चाहिँ भयो तपाईको कन्सेप्ट है ट्याक्स अकाउन्टिङ मेथड्स अब मेथड आए कन्सेप्ट पछि मेथड चाहिँ डिफरेन्ट मेथड छ है इन्कम ट्याक्समा कसरी मेथड छ त अकाउन्टिङ ट्याक्स अकाउन्टिङमा भनेको छ द अकाउन्टिङ मेथड स्पेसिफाइज द वे द इन्कम एन्ड एक्सपेन्सेस आर रिपोर्टेड फर ट्याक्सेसन पर्पसेस है मेथडले के भन्छ तपाईको मेन चाहिँ हैन कसरी इन्कम र एक्सपेन्डिचर चाहिँ रिपोर्ट गर्ने त ट्याक्स क्याल्कुलेसनको लागि one needs to determine an accounting method before filing tax returns हैन तपाईले ट्याक्स अकाउन्टिङ मेथड फलो गर्नुभन्दा पहिला ट्याक्स रिटर्नहरु बनाउनु भन्दा पहिला चाहिँ के गर्नुपर्छ अकाउन्टिङ मेथड थाहा पाउनुपर्छ इन्कम ट्याक्स वाला है generally the taxpayers are required to choose the accounting method that most accurately reflect their income हैन त्यसैले वाइजली चुज गर्नुपर्छ करेक्टली
रिफ्लेक्ट होस् ताकि इन्कम एक्सपेन्डिचर इन इन्कम ट्याक्स रिटर्न्स. The two commonly used accounting methods in taxation are cash accounting and accrual accounting. These methods are discussed in detail. Right. Income Tax Act 58 has specified basic rules for tax accounting. Section 22. In Section 22, Section 22 मा चाहिँ बेसिक के भनेछ रुलहरु बताएको छ एकाउन्टिङको लागि. The key provisions is laid down are general considerations भनेछ. General consideration मा के छ तपाईको individual or entity should keep records of income and expenses according to GAAP. इन्डिभिजुअल र एन्टिटीले चाहिँ के गर्नुपर्छ इन्कम र एक्सपेन्सको रेकर्ड कसरी राख्नुपर्छ ग्याप फलो गरेर जनरली है. अर्को छ जेनरल वाला. अर्को ट्याक्स अकाउन्टिङ should be based on prevailing accounting standards of the country. In the absence of such standard, any prevailing international principle specified by the Inland Revenue Department should be used. यदि ट्याक्स अकाउन्टिङ चाहिँ कसरी गर्ने भनेछ एउटा छ तपाईको ग्याप फलो गरेर इन्कम एक्सपेन्स. अर्को चाहिँ के छ सरी है यो लकडाउनमा यताउति हिँडिराख्नुपर्छ त्यसैले गर्दा म म्युट गरेर राख्छु. केही साउन्डमा डिस्टर्बेन्स आयो भने माफ गरिदिनु होला तपाईहरु बुझ्नु होला. अर्को छ एउटा चाहिँ ग्याप फलो गर्नु पर्यो इन्कम र एक्सपेन्स रेकर्ड राख्दाखेरि. अर्को छ ट्याक्स अकाउन्टिङ शुड बी बेस्ड. ट्याक्स अकाउन्टिङ कसरी फलो गर्ने प्रिभेलिङ अकाउन्टिङ स्ट्यान्डर्ड इएसहरु इएस है. यो एकाउन्टिङ स्ट्यान्डर्ड भनेको इएस कुनै पनि पर्टिकुलर कन्ट्रीको प्रिभेलिङ एएस छ भने हैन जस्तो नेपालमा एनएएस छ नेपालीज अकाउन्टिङ स्ट्यान्डर्ड छ भने चाहिँ त्यो फलो गर्ने है. ट्याक्स अकाउन्टिङ बेस चाहिँ के बनाउनु पर्छ एनएएस लाई एकाउन्टिङ स्ट्यान्डर्डलाई. यदि त्यो छैन इन एसेन्स सच स्ट्यान्डर्ड एनएएस छैन नेपालको आफ्नै एउटा अकाउन्टिङ स्ट्यान्डर्ड छैन भने चाहिँ एनी प्रिभेलिङ इन्टरनेशनल प्रिन्सिपल्स हैन जुन चाहिँ स्पेसिफाई गरेको छ कसले इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले. यदि आईआरडीले इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले आईआरडीले कुनै स्पेसिफिक प्रिन्सिपल फलो गर्नु भनेछ भने त्यो पनि हामी के गर्न सक्छौं युज गर्न सक्छौं.
ट्याक्स एकाउन्टिङको लागि के छ, ट्याक्स एकाउन्टिङ सुड बी बेस्ड अन प्रिभेलिङ एकाउन्टिङ स्ट्यान्डर्ड अफ कन्ट्री। यदि एकाउन्टिङ पर्टिकुलर कन्ट्रीको एकाउन्टिङ स्ट्यान्डर्ड छ भने चाहिँ त्यसमा बेस हुन्छ ट्याक्स एकाउन्टिङ है। इन द एब्सेन्स अफ सच स्ट्यान्डर्ड, यदि एकाउन्टिङ स्ट्यान्डर्ड छैन पर्टिकुलर कन्ट्रीको भने चाहिँ प्रिभेलिङ इन्टरनेसनल प्रिन्सिपल चाहिँ फलो गर्न सकिन्छ, प्रोभाइडेड स्पेसिफाइड दि आइआरडी है। अर्को एप्लिकेसन अफ अकाउन्टिङ मेथड्स फर डिफ्रेन्ट टाइप्स ट्याक्स पेयर्स। ट्याक्स पेयरको लागि चाहिँ मेथड दिएको छ। एन इन्डिभिजुअल सुड एकाउन्ट फर ट्याक्स पर्पस अन क्यास बेसिस इन क्यालकुलेटिङ दि इन्डिभिजुअल्स इन्कम फ्रम इम्प्लोइमेन्ट अर इन्भेस्टमेन्ट। इम्प्लोइमेन्ट र तपाईँको इन्भेस्टमेन्टको लागि चाहिँ तपाईँ क्यास बेसिस फलो गर्न सक्नुहुन्छ है। दुईटाको लागि, कसको केसमा, इन्डिभिजुअलको केसमा। अर्को छ कम्पनीको केसमा, अ कम्पनी सुड मेन्टेन अकाउन्ट्स अन एन एक्रुअल बेसिस फर ट्याक्स पर्पसेस। एक्रुअल बेसिस ट्याक्स पर्पसको लागि। हाउएभर इन रेस्पेक्ट अफ ब्याङ्किङ बिजनेस, ब्याङ्किङको लागि चाहिँ डिपार्टमेन्ट मे एक्सेप्ट एकाउन्टिङ पोलिसी फर्मुलेटेड बाई एनआरबी इन अकर्डेन्स विथ एनआरबी एक्ट 2058 and other prevailing banking acts. However, cooperative societies can also account their interest income on a cash basis. इन्ट्रेस्ट इन्कम है, के भन्यो, इन्डिभिजुअलको लागि क्यास बेसिस एलाउ चाहिँ कुन कुनमा, इम्प्लोइमेन्टमा र इन्भेस्टमेन्ट इन्कममा। कम्पनीको लागि चाहिँ एक्रुअल बेसिस फलो गर्नुपर्छ, तर ब्याङ्किङ सेक्टरको ब्याङ्कहरूले चाहिँ के छ, त्यो एकाउन्टिङ पोलिसी त्यो युज गर्नुपर्छ जुन चाहिँ एनआरबीले तपाईँले भनेको छ। नेपाल राष्ट्र ब्याङ्कले है, सेन्ट्रल ब्याङ्कले चाहिँ जुन गभर्निङ ब्याङ्क छ, कुनै पनि नेपालमा एनआरबी, इन्डियामा आरबिआई होइन, रिजर्भ ब्याङ्क अफ इन्डिया, तिनीहरूले चाहिँ के गर्छ, ब्याङ्कहरूको लागि छुट्टै छुट्टै पोलिसीहरू बनाएको हुन्छ, त्यो चाहिँ फलो गर्नुपर्छ ब्याङ्कहरूले है, ट्याक्स पर्पसको लागि पनि। अनि या त अरू ब्याङ्किङ एक्टहरू पनि जुन चाहिँ एनआरबीले रिफर गरेको छ त्यो फलो गर्नुपर्छ। तर कोअपरेटिभ सोसाइटीले चाहिँ क्यास बेसिस फलो गर्नुपर्छ, केमा गर्न पाउँछ, केमा, इन्ट्रेस्ट इन्कममा। यहाँ एकाउन्टिङ मेथड्स टु बी एप्लाइड बाई डिफ्रेन्ट ट्याक्स पेयर्स समराइज गरेर यो चाहिँ के गरेछ, कसरी इन्डिभिजुअल केसमा चाहिँ कुन कुन हेडमा, इम्प्लोइमेन्ट र इन्भेस्टमेन्ट चाहिँ क्यास बेसिसमा। सोल ट्रेडर अथवा प्रोप्राइटर एकजनाको बिजनेस इन्कम छ, क्यास र एक्रुअल। पार्टनरसिप फर्मको केसमा पनि बिजनेस र इन्भेस्टमेन्ट पनि एलाउ छ पार्टनरसिप फर्मलाई चाहिँ है, क्यास र एक्रुअल। अर्को छ कम्पनीले चाहिँ के छ, बिजनेस र इन्भेस्टमेन्टमा एक्रुअल। कम्पनीले कुनै के छैन, एक्रुअल बेसिस। इन्डिभिजुअलले क्यास बेसिस फलो गर्न पाउँछ, कम्पनीले एक्रुअल बेसिस फलो गर्छ। तर यदि सोल प्रोप्राइटर हो, उसको बिजनेस इन्कम छ भने चाहिँ उसँग चोइस छ क्यास र एक्रुअल, र पार्टनरसिप फर्मसँग पनि बिजनेसमा पनि छ, तपाईँको इन्भेस्टमेन्टमा पनि छ है, के छ, क्यास र एक्रुअल। पार्टनरसिप फर्म हेभिङ 20 or more पार्टिज, पार्टनर्स आर ट्रिटेड एज कम्पनी हो। हामीले पहिला पनि भनिसकेको थियो, 20 वा त्योभन्दा बढी पार्टनरसिप फर्म छ भने चाहिँ त्यसलाई के मानिन्छ, के ट्रिट मानिन्छ, कम्पनी मानिन्छ है। 20 भन्दा कम छ भने चाहिँ तपाईँको केमा गयो, कता गयो, पार्टनरसिप फर्ममा आयो। 20 भन्दा बढी छ भने चाहिँ कम्पनी। चेन्ज इन एकाउन्टिङ मेथड, यो दुईवटा मेथड छ, क्यास र एक्रुअल। तपाईँले यसमा चेन्ज गर्न सक्नुहुन्छ, जस्तो कोसँग चेन्जको अप्सन छ, प्रोप्राइटर र पार्टनरसिपको लागि कसरी चेन्ज हुन्छ त। पर्सन क्यान चेन्ज द मेथड अफ ट्याक्स एकाउन्टिङ, क्यास र एक्रुअल, क्यास टु एक्रुअल, या त क्यासबाट एक्रुअल या त एक्रुअल टु क्यास होइन, बाई टेकिङ एप्रुभल फ्रम आइआरडी होइन, रेभेन्यू डिपार्टमेन्टसँग एप्रुभल लिएर। द आइआरडी मे एप्रुभ द चेन्ज इफ इट इज सेटिस्फाइड द्याट द चेन्ज इज नेसेसरी टु क्लियरली रिफ्लेक्ट द इन्कम। यदि एप्रुभ गर्यो भने आइआरडीले के को लागि, चेन्ज चाहिँ नेसेसरी छ टु क्लियरली रिफ्लेक्ट द इन्कम, इन्कम रिफ्लेक्सनको लागि चाहिँ नेसेसरी छ, नेसेसिटी छ भने चाहिँ, यदि आइआरडी सेटिस्फाई भयो भने चाहिँ तपाईँ एकाउन्टिङ मेथड चेन्ज गर्न सक्नुहुन्छ। Once the change is approved, the taxpayers must make necessary adjustments in the year of change so that no amount included, deducted, to be included or to be deducted in calculating the income is omitted or repeated. के भने, once the change is approved, एप्रुभ भयो मानौँ आइआरडीबाट, त्यसपछि
ट्याक्स पेयरले के गर्नुपर्छ, नेसेसरी एडजस्टमेन्ट गर्नुपर्छ। कहिले, इयर अफ चेन्ज, जुन इयरमा चेन्ज गरेर जुन इयरमा चेन्ज गर्दैछ एकाउन्टिङ त्यो इयरमै एडजस्टमेन्ट एन्ट्रिजहरू पास गर्नुपर्छ, ताकि के नहोस्, नो एमाउन्ट इज इन्कर्डेड, या त एक्स्ट्रा तिर्न नपरोस् या त घटाउन नपाइयोस्, या त पछिको लागि टु बी इन्क्लुडेड पछिको लागि या त पछि घटाउन सकियोस् होइन, कुनै छुट्न पनि सो द्याट टु इन्कर्डेड इन क्यालकुलेटेड द इन्कम इज ओमिटेड अर रिपिटेड होइन, ओमिटेड भएर छुटेको कारणले गर्दा कतै पछि जोड्न नपरोस् होइन, डबल भएको कारणले डिडक्ट गर्न नपरोस्। त्यसैले गर्दा चाहिँ के छ हाम्रो, के गर्नु भनेछ, जुन इयरमा हामी एकाउन्टिङ मेथड चेन्ज गऱ्यौँ त्यो इयरमै हामी एडजस्टमेन्ट एन्ट्रीहरू पास गर्नुपर्छ। पिटिआर भनेछ, द ट्याक्स पेयर द्याट हेज चोइस टु एप्लाई आइदर cash or accrual can change the method by taking the approval of IRD होइन, it is apparent from the provision that an individual in respect of business income, partnership in respect of business or investor income can change the method of tax from accrual to cash basis and vice versa। माथि कोसँग थियो, यो दुईटासँग मात्रै थियो होइन, यिनीहरूसँग मात्रै एकाउन्टिङको अप्सन छ, त्यसले गर्दा चाहिँ मेथड यिनीहरूले मात्रै चेन्ज गर्न सक्छन्। अर्को चाहिँ मेथड अफ अकाउन्टिङ, क्यास एकाउन्टिङ, मेथड अफ अकाउन्टिङ के छ, क्यास एकाउन्टिङ र एक्रुअल एकाउन्टिङ, तपाईँहरूले त थाहै छ होला, क्यास एकाउन्टिङ र पढौँ त्यही पनि। क्यास एकाउन्टिङ रिपोर्ट्स इन्कम एक्सपेन्स इन द इयर दे आर रिसिभ्ड एन्ड पेड, कुन इयरमा दे आर रिसिभ्ड एन्ड पेड है क्यास, वाइल एक्रुअलमा चाहिँ के छ, इन्कम एक्सपेन्स चाहिँ इन द इयर अर्न्ड एन्ड एक्रुड, अर्न्ड एन्ड इन्कर्ड, या त त्यो इयरमा इन्कम रिकर्ड गर्ने जुनमा हामी अर्न गर्छौँ, एक्सपेन्स त्यो इयरमा रिपोर्ट गर्ने जुन इयरमा हामी इन्कर्ड गर्छौँ। क्यास आओस् नआओस्, बाल मतलब होइन, हामी रिपोर्ट चाहिँ जुन इयरमा अर्न गर्छौँ या त इन्कर्ड गर्छौँ त्यो इयरमा मात्रै रिपोर्ट गर्नुपर्छ है। अनि यसमा चाहिँ क्यास जब पेमेन्ट अथवा रिसिप्ट हुन्छ, रिसिप्ट र क्यास बेसिसमा हुन्छ है। दिज टु मेथड्स डिफर इन टर्म्स अफ टाइमिङ अफ रेकर्डिङ ट्रान्जेक्सन्स है, कहिले चाहिँ ट्रान्जेक्सनलाई रेकर्ड गर्ने त त्यसमा फरक छ। क्यास बेसिसमा चाहिँ के छ, हु किप्स ट्याक्स अकाउन्ट अन क्यास बेसिस इन क्यालकुलेटिङ द पर्सन्स इन्कम फ्रम इम्प्लोइमेन्ट, बिजनेस अर इन्भेस्टमेन्ट सुड होइन, इम्प्लोइमेन्ट, बिजनेस अर इन्भेस्टमेन्ट के थियो हाम्रो, बिजनेस, इन्भेस्टमेन्ट र इम्प्लोइमेन्ट सुड treat an amount as derived and include in income only when the payment is received or made to the person। कति बेला मान्ने, कति बेला लिने इन्कमलाई, जति बेला पाउँछ होइन, जति बेला जब रिसिट हुन्छ तब मात्रै ट्रिट गर्ने इन्कममा। एक्सपेन्स चाहिँ कहिले इन्कर्ड गर्ने, डिडक्ट कहिले मात्रै गर्न सकिन्छ, जब पेमेन्ट हुन्छ तब मात्रै क्यास बेसिस भनेको के भयो, एक्सपेन्स छ भने जब हामी पेमेन्ट गर्छौँ त्यति बेला डिडक्ट गर्ने, यदि इन्कम छ भने चाहिँ जुन बेला हामी रिसिट गर्छौँ त्यति बेला मात्रै डिडक्ट गर्ने। अर्को छ एक्रुअल बेसिस अफ अकाउन्टिङ, पर्सन हु किप्स ट्याक्स अकाउन्ट अन एक्रुअल बेसिस इन क्यालकुलेटिङ द प्रोसेस इन इन्कम फ्रम अ बिजनेस अर इन्भेस्टमेन्ट सुड ट्रिट एन इन अमाउन्ट एज डिराइभ्ड एज एन्ड इन्क्लुड इन इन्कम वेन द पर्सन बिकम्स इन्टाइटल टु द पेमेन्ट भनेको के भनेछ, एक्रुअल बेसिसमा चाहिँ फ्रम कहाँ, इन्कम फ्रम बिजनेस अर इन्भेस्टमेन्ट है, कति बेला ट्रिट गर्ने, इन्कममा कति बेला लिने, जब इन्टाइटल टु पेमेन्ट, जब राइट टु रिसिभ आउँछ होइन, तब हामी रिकर्ड गर्न सक्छौँ। डिडक्ट कति गर्ने एक्सपेन्स, जब हामी इज टु बी मेड होइन, जब लायबिलिटी हुन्छ होइन, लायबिलिटी टु पे अरू पर्सनलाई, त्यति बेला चाहिँ हामी एक्सपेन्स रिकर्ड गर्न सक्छौँ। द एक्सपेन्स इज ट्रिटेड एज इन्कर्ड, कति बेला इन्कर्ड भनेकोमा कति बेला चाहिँ इन्कर्ड भयो हुन्छ त भनेको छ, when the person is obliged to make the payment, जब obligation आउँछ पेमेन्टको लागि, the value of obligation can be determined with the reasonable accuracy
अब्लिगेसन चाहिँ कति तिर्ने चाहिँ रिजनेबली सर्टेन छ तपाईको हैन एन्ड अदर पेमेन्ट हेज बीन रिसिभड भनेको पेमेन्ट चाहिँ अरु पेमेन्ट चाहिँ रिसिभ भएको छ तब मात्र हामी एक्सपेन्स चाहिँ इन्कर्ड भयो भनेर बुझ्छौं र हामी एक्रुअल बेसिसमा रेकर्ड गर्न सक्छौं इन एनी अदर केस एक्सपेन्स इज ट्रिटेड एज इन्कर्ड व्हेन द पेमेन्ट इज मेड यो भन्दा बाहेक अरु केसमा चाहिँ एक्सपेन्स कति बेला इन्कर्ड भएको मान्ने जब पेमेन्ट हुन्छ तब मात्रै हामी भन्न सक्छौं है A person keeping account on accrual basis includes amount in income when he is entitled to receive right to receive भयो भने deduct payment when he is obliged to make payment भनेको के accrual basis मा चाहिँ इन्कम कति बेला मान्छ entitled to receive right to receive भयो भने एक्सपेन्स कति बेला मान्छ obligation to make payment आयो भने but at the time of actually receiving or making payments amount earlier recorded may differ हैन तर एक्चुअलमा हामी पेमेन्ट गर्दा अथवा रिसिभ गर्दाखेरि चाहिँ अगाडि एक्रुअल बेसिसमा गरेको रेकर्डहरु चाहिँ के हुन सक्छ डिफर हुन सक्छ दिस डिफरेन्स क्यान अल्सो अकर ड्यू टु भेरिएसन एक्सचेन्ज रेटको कारणले गर्दाखेरि जस्तो आज डलरको भाउ 120 छ हैन आज रेकर्ड गर्यौं तर हामी 120 6 महिनापछि पेमेन्ट गर्नु थियो भने क्याश पेमेन्ट कहिले गर्यौं 6 महिनापछि त्यति बेला डलरको भाउ 130 भयो भने चाहिँ के भयो दुईटामा डिफरेन्स आयो हैन त्यसले गर्दाखेरि के भयो भेरिएसन आयो such differences if any should be adjusted properly at the time of receiving or making actual payments यदि डिफरेन्स आयो भेरिएसन भयो भने चाहिँ के गर्नुपर्छ एडजस्ट गर्नुपर्छ कुन कति बेला जुन बेला हामी एक्चुअल पेमेन्ट गर्छौं अथवा रिसिभ गर्छौं त्यति बेला चाहिँ हामी यसको के गर्नुपर्छ एडजस्टमेन्ट गर्नुपर्छ है यति चाहिँ भयो तपाईको मेथड अफ अकाउन्टिङ के छ क्याश बेसिस र एक्रुअल बेसिस अनि ट्याक्स अकाउन्टिङ मेथड्स भनिसक्यौ हामीले समराइजेसन के थियो हाम्रो इन्डिभिजुअलको लागि इम्प्लोइमेन्ट र इन्भेस्टमेन्ट इन्कम क्याश बेसिसमा फलो गर्न पाउँछ के कम्पनीले चाहिँ बिजनेस र इन्भेस्टमेन्ट इन्कम चाहिँ एक्रुअल बेसिसमा फलो गर्नुपर्छ तर सोल प्रोप्राइटर र पार्टनरशिप फर्मले चाहिँ पार्टनरशिप फर्मसँग चाहिँ बिजनेस इन्भेस्टमेन्टसँग अप्सन छ प्रोप्राइटरसँग बिजनेस वाला अप्सन छ है यसलाई राम्रोसँग गर्नु होला म बाँकी चाहिँ अर्को भिडियोमा आउँला थ्यांक यू